नमस्कार आदरणीय दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीको साथमा हामी उपस्थित हुने गर्दछौँ। र युएई विरुद्ध पनि नेपाल क्रिकेट टिमले पराजित हुन पुगेको छ र अभ्यास खेलमा नेपाल क्रिकेट टिम लगातार पराजित भइरहेको छ र युएईसँग पनि अब पराजित भएको छ। सन्दीप बिना त नेपाललाई एकदमै मुस्किल छ, एकदम गाह्रो काम रहेको छ नेपाललाई जित निकाल्नको लागि सन्दीप बिना। दर्शक यस विषयमा आजको भिडियोमा चर्चा रहनेछ र अब ओमान विरुद्ध कस्तो रणनीति रहनेछ, ओमान विरुद्ध कुन कुन खेलाडीहरूले स्थान बनाउनेछन् र ओमान विरुद्ध पनि अब एउटा अभ्यास म्याच रहेको छ र त्यसपछि अब सिधै जिम्बाब्वेसँग रहेको छ ग्लोबल क्वालिफायर्समा। र नेपाल क्रिकेट टिमले जिम्बाब्वेको लय हेर्दा जिम्बाब्वेलाई पराजित गर्न सक्ला त, जिम्बाब्वेलाई पराजित गर्न कतिको गाह्रो होला जस्तो देखिन्छ। जिम्बाब्वे यति धेरै फर्ममा रहेको छ र जिम्बाब्वेका खेलाडीहरू यति उत्कृष्ट प्रदर्शन गरिरहेका पनि छन्। जे होस्, नेपाल क्रिकेट टिमलाई उत्कृष्ट प्रदर्शनको लागि शुभकामना दिनुहोला। बेस्ट अफ लक टिम नेपाल भनेर लेख्न नबिर्सिनुहोला र च्यानललाई एक सब्सक्राइब पनि गरिदिनुहोला। दर्शक महानुभावहरू, नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरू चाहनुहुन्छ भने नेपाल आइसिसी एकदिवसीय विश्वकप छनौट अघि अभ्यास खेलमा युएईसँग 3 विकेटले पराजित हुन पुगेको छ। जितको लागि 277 रनको बलियो विजय लक्ष्य पछ्याएको युएईले 49.5 ओभरमा 7 विकेट गुमाउँदै कुरा गर्न सफल भएको थियो र अन्तिम ओभरमा जितको लागि 1 रन चाहिँदा 5 बलमा पुगेर भेटाएको थियो। युएईको जितमा अनुभवी बायाँ हाते अलराउन्डर रोहन मुस्ताफा 56 बलमा 9 चौका र 1 छक्कासहित सर्वाधिक 79 रनमा अभिजित रहेका थिए। यसकारणले गर्दाखेरि पनि नेपालको तर्फबाट जित उनले खोसेका थिए। युएईलाई युवा ओपनर आर्यन शर्मा 49 बलमा 9 चौकासहित 50 रन जोड्दै राम्रो सुरुवात दिलाएका थिए भने कप्तान मोहम्मद वासिम 23 बलमा 3 चौकासहित 19 रनमा आउट भएका थिए भने वासिमलाई सोमपाल कामीले 5 ओभरको 4 बलमा बोल आउट गरेका थिए। दोस्रो विकेटको लागि भने प्रियत्य र आर्यन शर्माले 60 रनको साझेदारी गर्दै राम्रो योगफलको बाटो तयार पारेका थिए। प्रियत्य 40 बलमा 1 चौकासहित 18 रनमा आउट भएका थिए भने उनी ललितको बलमा आसिफ शेखबाट क्याच आउट भएका थिए र गुलसनले शर्मालाई करण केसीबाट क्याच आउट गराएका थिए भने युएई 19 ओभरमा 91 रनको अवस्थामा 3 विकेट गुमाएको अवस्थामा रहेको थियो। आसिफ खान रमेश साजादले 4th विकेटका लागि 56 रनको साझेदारी गरेका थिए। आसिफ खानलाई भने कुशल मल्लले 36 रनमा क्याच आउट गराउँदै उक्त साझेदारी तोडेका थिए। 38 बलमा 5 चौका प्रहार गरे 5 विकेटका लागि रमेश साजाद र रोहन मुस्ताफाले 55 रनको साझेदारी गरेपछि युएई मजबुत अवस्थामा पुगेको थियो। रमेश 62 बलमा 3 चौका र 1 छक्का गर्दै 43 रनमा ललितको बलमा आउट हुँदा युएई भने 39.5 ओभरमा 202 5 को अवस्थामा रहेको थियो। त्यसपछि रोहन मुस्ताफा र नासिर अलीले 6 विकेटका लागि 75 रनको साझेदारी गर्दै जितसम्म पुर्याएका थिए। युवा अलराउन्डर नासिर 28 बलमा 1 चौका र 1 छक्कासहित 27 रनमा आउट भएका थिए। नेपालका ललित नारायण राजवंशीले 10 ओभरमा 49 रन खर्चेर 2 विकेट लिए। उनी 10 ओभर गर्ने नेपालबाट एकमात्र बोलर रहेका थिए भने करण केसीले 7.5 ओभरमा 2 मेडनसहित 46 रन खर्चेर 2 विकेट लिएका थिए भने गुलसन झाले 6 ओभरमा 1 मेडनसहित 25 रन खर्चेर 1 विकेट लिएका थिए भने सोमपाल कामीले 9 ओभरमा 57 रन खर्चेर 1 विकेट लिएका थिए। आरिफ शेखले 3 ओभरमा 23 रन र दिपेन्द्र सिंहरीले 8 ओभरमा 45 रन खर्चिएका थिए भने कुशल मल्लले 6 ओभरमा 31 रन खर्चेर 1 विकेट लिएका थिए। नेपालका प्रमुख स्पिनर सन्दीप लामिछाने भने उक्त म्याचमा खेलेनन् र त्यसअघि टस जितेर पहिला ब्याटिङ रोजेको नेपाल 49.5 ओभरमा 276 रनमा अल आउट भएको थियो। नेपालका ओपनर तथा विकेट किपर आसिफ शेखले 104 बलमा 7 चौका र 1 छक्कासहित सर्वाधिक 76 रनको योगदान दिएका थिए। अर्का ओपनर कुशल बुटेल 53 बलमा 6 चौकासहित 39 रनमा आउट भएका थिए भने भीम सार्की 46 बलमा 2 चौकासहित कार्तिक मेपनको बलमा 25 रनमा बोल आउट भएका थिए। मयप्पनकै बलमा आसिफ डी सोल्जाबाट क्याच आउट भएपछि नेपाल 34.1 ओभरमा 147मा 3 विकेटको अवस्थामा रहेको थियो। आरिफ शेख र कुशल मल्लले 4th विकेटका लागि 88 रनको साझेदारी गर्दै विशाल योगफलको आधार तय गरेका थिए। युएईका तीव्र गतिका बलर नासिर अलीले उत्कृष्ट बोलिङ पनि गर्न सफल भए। कुशल मल्ल 30 बलमा 1 चौका र 4 छक्कासहित 46 रनमा मोहम्मद वासिमबाट क्याच आउट भएका थिए भने नासिरकै बलमा आरिफ शेख 33 बलमा 3 चौका र 1 छक्कासहित 35 रनमा आउट भएका थिए। नासिरको बलमा दिपेन्द्र 8 र गुलसन झा 11 रनमा आउट भए भने गुलसन र दिपेन्द्र दुवै डी सोल्जाबाट क्याच आउट भएका थिए। तीव्र गतिका बलर सञ्चित शर्माको बलमा कप्तान रोहित पौडेल 1 रनमा नै सोल्जाबाट नै क्याच आउट भएका थिए भने करण केसी 3 रनमा रन आउट हुन पुगे। सोमपाल कामी 10 बलमा 1 चौका र 1 छक्कासहित 16 रनमा आउट भयो भने ललित नारायण राजवंशी 1 रनमा नट आउट रहेका थिए।
युएका तीव्र गतिका बलर नासिर अलीले 10 ओभरमा 52 रन खर्चेर सर्वाधिक 4 विकेट पनि लिएका थिए। कार्तिक मयपन र सञ्चित शर्माले समान 2-2 विकेट लिएका थिए। रोहन मुस्ताफाले 1 विकेट लिएका थिए भने नेपालले अन्तिम वार्म अप म्याच बिहिबार ओमानसँग खेल्ने कार्यक्रम रहेको छ दर्शक महानुभावहरू। र अब ओमानसँग नेपाल क्रिकेट टिमले यही सेम टिम खेल्ने प्रबल सम्भावना रहेको छ र जसमा सन्दीप लामिछानेलाई मैदानमा उतार्न सक्नेछ। अन्तिम प्र्याक्टिस म्याच रहेको छ, यसकारणले गर्दाखेरि पनि सन्दीपको लय पनि थाहा हुनेछ र यसकारणले गर्दाखेरि पनि अन्तिम वार्म अप म्याचमा सन्दीप लामिछाने सायद उनले बलिङ गर्नेछन् हामीलाई जहाँसम्म लाग्छ, र कोचको रणनीति हुनसक्छ या केही हुनसक्छ। अहिलेसम्मको प्र्याक्टिस म्याचहरूमा सन्दीप लामिछानेलाई खेलाइएको छैन र उनले बलिङ गरेका छैनन्, खेलाइएको छैन भन्दा पनि टिममा चाहिँ रहेका छन् र इन्जुरिड भएको भन्ने खबर पनि रहेको छ, तर त्यो चाहिँ साँचो होइन, त्यो चाहिँ झुटो न्युज रहेको छ। सन्दीप लामिछाने फिट एन्ड फाइन छन् दर्शक महानुभावहरू, र सन्दीप लामिछानेलाई विशेष कारणवश उनलाई खेलाइएको छैन किनकि उनको फर्म त शानदार रहि नै रहन्छ। उनले विश्वका विभिन्न लिगहरू खेलिरहेका छन्, त्यस कारणले गर्दा नयाँ प्रयोगहरू गरिरहेका छन्, नयाँ खेलाडीहरूलाई परीक्षण गरिरहेको अवस्था चाहिँ छ। यो चाहिँ कोचको रणनीति हुनसक्छ जहाँसम्म लाग्छ। र अब नेपाल क्रिकेट टिम सन्दीप बिना जित्न मुस्किल रहेको छ, हरेक गेममा पराजित हुन पुगेको छ। यसकारणले गर्दाखेरि पनि नेपाल क्रिकेट टिमले सन्दीप एउटा महत्त्वपूर्ण खेलाडी रहेका छन् र सन्दीप महत्त्वपूर्ण खेलाडी भएको कारणले गर्दाखेरि पनि अब सन्दीप बिना नेपाल क्रिकेट टिमलाई जित निकाल्न त्यति सहज भने छैन। हामीले हेरिहाल्यौँ दक्षिण अफ्रिकामा पनि 2 म्याच सन्दीप बिना नै खेलेको थियो र उक्त म्याचमा पनि पराजित हुन पुग्यो, र त्यस्तै गरी युएसँगको म्याचमा पनि यदि सन्दीप खेलेको हुन्थ्यो भने चाहिँ नेपाल क्रिकेट टिमले सजिलै जित निकाल्न सक्दथ्यो, र त्यहाँ पनि नेपाल पराजित भएको छ 3 विकेटले। र त्यसो त यो प्र्याक्टिस म्याच थियो, यसले कुनै त्यस्तो असर गर्दैन र कुनै त्यस्तो नाफा घाटा हुने कुराहरू भने छैन दर्शक महानुभाव, तर मनोबल उच्च हुने थियो यदि जित निकाल्न सफल भएको भए। तर यो एउटा पोजिटिभले के लिनुपर्छ भन्दा नेपाल क्रिकेट टिमले उत्कृष्ट क्रिकेट खेलेको छ। लगातार दक्षिण अफ्रिकामा 2 म्याच हारेर यहाँ आएको थियो जिम्बाब्वे, जिम्बाब्वेमा पनि नेपाल क्रिकेट टिमले लगातार पराजित भएर आइसकेपछि पनि उच्च मनोबलका साथ नेपाल क्रिकेट टिमले खेल्यो र 277 रन भनेको त्यो सानो टार्गेट होइन र यो ठिकठाक टार्गेट हो। र नेपाल क्रिकेट टिमले अझै विकेट बचाउन सकेको भए इनिङ्सको लास्ट ओभरतिर चाहिँ नेपाल क्रिकेट टिमले 10-12 बलमा 5-6 विकेट गुमाउन पुग्यो, यसले चाहिँ नेपाललाई अलिकति बेफाइदा बनायो र 20-25 रन चाहिँ सर्ट भयो नेपाल। 20-25 रन अझै जोडेको हुन्थ्यो भने नेपाल क्रिकेट टिमले अवश्य पनि जित निकाल्न सक्दथ्यो आरामले, र तर पनि उत्कृष्ट प्रदर्शन गरेको छ। यसको लागि धेरै धेरै धन्यवाद हामी नेपाली खेलाडीहरूलाई दिनुपर्छ, उच्च मनोबलको साथ खेल्नुहोला र हामी बेस्ट अफ लक पनि भन्न चाहन्छौँ। र अब आउँदा गेमहरूमा अब ओमानसँग रहेको छ प्र्याक्टिस म्याच, ओमानसँग पनि ठिकठाक खेल्नेछ, र त्यस्तै गरी जिम्बाब्वेसँग पहिलो म्याच रहेको छ नेपाल क्रिकेट टिमको। उत्कृष्ट प्रदर्शनको लागि शुभकामना छ र बेस्ट अफ लक नेपाल क्रिकेट टिम, र जय नेपाल, जय नेपाली क्रिकेट, गोर्खाली पावर देखाइदिनुहोला आइसिसी र विश्वलाई चकित पार्नेछ र सरप्राइज दिनु छ र जित निकाल्नु छ, हामी यही भन्न चाहन्छौँ। र सुपर सिक्समा चाहिँ पुग्नु छ र सकेसम्म विश्वकपमा छनौट भएर देखाउनु छ दर्शक मानवहरू। बेस्ट अफ लक नेपाली टिमलाई लेख्नुहोला र सन्दीप बिना के नेपाल क्रिकेट टिमले जित निकाल्न नसकेकै हो, सन्दीप टिममा हुनु अनिवार्य छ, यसको बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। र बेस्ट अफ लक नेपाल क्रिकेट टिम लेख्न नबिर्सिनुहोला र च्यानललाई 1 सब्सक्राइब गरिदिनु होला। हामी भेट्नेछौँ अर्को नयाँ भिडियोमा, अहिलेलाई भने बिदा दिनुहोस्, बाई बाई।